जुन 3 तारिक राति अब ड्याम अब फेल भएर गयो अनि त्यसको बादमा अब त्यो छ धेरै माथिबाट आएको फ्लड छ त्यसको डिस्ट्रक्सनहरु छ त्यो सबै कुरालाई पर सारेर केवल उसले चाहिँ अब टिस्टा ऊर्जामा ठुलो घोटाला भएको छ टिस्टा ऊर्जा गलत तरिकाले बनिएको प्रोजेक्ट हो टिस्टा ऊर्जाको ड्याम लो क्वालिटी हो भन्ने यो सुरुदेखि नै उहाँले एउटा नरेटिभ बनाउनु खोज्दै छ नरेटिभ हामीलाई वाकिफ छ मुख्यमन्त्री हो जे भन्नु पाए है तर एउटा मैले भने सरकारले जब त्यसरी बोल्दाखेरि एउटा तथ्य सत्य अगाडि लिएर आउनु पर्यो पक्का लो करप्सन भएको छ पक्का लो क्वालिटी काम भएको छ को धाँधली गरे को कस्तो भयो त्यो क्ल्यारिटी हुनु पर्यो क्ल्यारिटी चाहिँ केही छैन उहाँले लगभग त्यो प्रेस कन्फरेन्समा राखेको कागज यही नै हो एक कपी सबैलाई बाँडेको थियो हाम्रो हातमा एक कपी आएको छ है अनि टोटल उहाँले 10 वटा खास गरी चाहिँ 10 वटा प्रश्न हो तर यहाँ 11 वटा लेखेको छ एउटा सिरियल नम्बर चाहिँ भित्र गायब छ अब सरकारको कागजमा यस्तो छ त्यसले गर्दा तथ्य सत्य पनि गायब छ के ओन्ली देयर आर 10 क्वेशन्स देयर आर 11 क्वेशन्स अनि यो क्वेशन्सको सबै हामी एसडीएफ पार्टीबाट हामी यसलाई एनालाइज गरेर हेर्यौं यसको भित्री झाँकेर हेर्नु सबै हेर्दा लगभग यो फेसबुकबाट टिपेको छ क्या कमेन्ट हुन्छ पोस्ट हुन्छ नि फेसबुकको त्यस्तो छ अब कोही व्यक्ति छ फेसबुकमा म हाइडल पावर प्रोजेक्टको स्पेशलिस्ट हो भनेर लेख्छ बोल्छ त्यस्तैहरु मात्रै सरकारले टिपेर यो प्रोजेक्ट यो रिपोर्ट बनाएको छ तपाईहरुलाई हामी चाहन्छौँ है अनि अब सरकारले यो पेश गरिहाल्यो आरोप प्रति आरोप पब्लिक अगाडि छ यसलाई आज हामी एसडीएफ पार्टीबाट स्पष्टीकरण दिन चाहन्छौँ जे राख्न गइरहेछु त्यो एसडीएफ पार्टीको अडन हो भनेर तपाईहरुले लिदिए जाओस् र क्वेशन नम्बर 1 मा के भन्नुहुन्छ भने उहाँले मुख्यमन्त्री साहबले के भन्नुहुन्छ भने द स्टेट क्याबिनेट इन इट्स मिटिङ हेल्ड अन 22 February 2005 had approved the proposal for development of 1200 megawatt Tista 3 hydroelectric power to MS AP Genco Athena Consortium actual bidding entity. However, on 26/2/2005, the letter of intent was issued only to MS Athena Project Private Limited, New Delhi, APPL. The state cabinet approved consortium e.g. AP Genco Athena Consortium was replaced by MS Athena Project Private Limited without the approval of the government. उहाँको मेन कन्टेन्सन यो छ उहाँले भनेको छ लेटर अफ इन्टेन्ट जुन चाहिँ 26 तारिक दिएको छ है एथना कन्सोर्टियमलाई त्यो चाहिँ एकदम गलत तरिकाले दिएको छ त्यसमा क्याबिनेट एप्रुभल छैन अनि त्यो एउटा त्यो अगाडि दिएको छ एपी जेन्कोलाई बादमा साटेर त्यो चाहिँ अचानक एथना कन्सोर्टियमले पाए उसको मूल आरोप यो छ यो कुरा चाहिँ लगभग यो सबै रिपोर्ट भित्र पसेर गएको छ र यही कुरालाई मध्यनजर राखेर म स्पष्टीकरण दिन चाहन्छु र आज यसको अगाडि एक प्याराग्राफ तपाईलाई सुनाउन चाहन्छु The Tista 3 project 1200 megawatt was awarded by the state cabinet on 22/02/2005 to consortium AP Genco Athena Consortium actual bidding, but letter of intent was only issued to MS Athena Project Private Limited on 26/02/2005 without cabinet approval of government of Sikkim. भनेर उहाँले भन्नुहुन्छ सुन्नु भयो हैन जुन लेटर अफ इन्टेन्ट त्यो कम्पनीलाई दिएको त्यो चाहिँ एकदम बायस छ है त्यो चाहिँ अब कानुनी तरिकामा सही छैन त्यो चाहिँ अगाडि चाहिँ एथना कन्सोर्टियमलाई हैन एपी जेन्कोलाई दिएको हो र त्यसमा क्याबिनेट एप्रुभल पनि छैन भन्छ आफ्नो यो रिपोर्ट हेरेर भित्र आफै कन्फ्युज छ भने फेसबुकको पोस्टबाट निकाल ल्याउने यस्तै हुन्छ है र अब उहाँ पनि सिक्किममा मन्त्री हुनुहुन्थ्यो उहाँ सायद अहिले त्यो जिन्दगी बिर्सेको जस्तो लाग्छ पीएस गोले वाज मिनिस्टर टु द गभर्नमेन्ट अफ सिक्किम है उहाँ धेरै सानो मेरो मन्त्री हुनुभएको त्यही कारणले सायद बिर्स्यो होला अब भनौँ अनि सिक्किमे जनताको अगाडि म एक दुईवटा कागज राख्न चाहन्छु यो लामो हुन्छ र त्यसलाई मैले छोटकारीमा बनाएको छु र यो चाहिँ क्याबिनेट एप्रुभल हो क्याबिनेट एप्रुभल है उहाँले जुन भन्दैछ क्याबिनेट एप्रुभल छैन भन्दैछ क्याबिनेट एप्रुभल हो यो अनि यसले के भन्छ प्रपोजल अफ कमिटी फर डेभलपमेन्ट अफ हाइड्रो पावर प्रोजेक्ट्स एस पर मिनट्स अफ मिटिङ हेल्ड अन जुलाई 24 2004 जुलाई 24 2004 सर्टमा तपाईहरुबाट राख्न चाहन्छु गहिरो कागज हेरेर बस्नुहुन्छ मलाई द एब्स्ट्र्याक्ट अफ द क्याबिनेट मिटिङ हेल्ड अन 25 May 2004 for 100 days development roadmap for all the departments was circulated to the department, wherein it is mentioned about the energy and power department that any capable private party to tap additional generation energy should be pursued to fulfill the objective of power requirement in the state for industrialization and for commercialization purpose. भनेर त्यसको आधारले एउटा हाई पावर कमिटी बनायो द स्टेट the committee comprises of the following officers of the state government: Chief Secretary, Additional Chief Secretary from Development Commissioner, Principal Secretary Finance, त्यसरी Secretary Forest अनि Secretary Powers है अनि यो एप्रुभ भएर गयो
र यसमा यो मिटिङ द क्याबिनेट मिटिङ वाज हेल्ड अन 18 अक्टोबर एट 3 PM एट मिन्टोगाङ गान्तोक सिक्किम। द फलोइङ क्याबिनेट मिनिस्टर्स आर प्रेजेन्ट भन्दाखेरि 5 नम्बरमा प्रेम सिंह तामाङ मिनिस्टर डिपार्टमेन्ट बिल्डिङ एन्ड हाउसिङ स्पोर्ट्स एन्ड युथ एफेयर्स उहाँ स्वयं प्रेजेन्ट थियो यो क्याबिनेट मिटिङ। हेर्नुहोस् अब यो के हो? Which date, which year? भनिदिनुस् न। Which date you want? Cabinet meeting was held on 18 October 2004. Okay. र यसले के दर्शाउँछ भने जुन अहिले यो स्विच अफको कुरा आउँदैछ मेरो त मोबाइलको स्विच अफ थियो भने हेर्नुहोस् कति ठुलो यो कुरा छ आज सिक्किमको अगाडि। एउटा मन्त्री जो चाहिँ स्वयं त्यो मिटिङमा थियो आज आएर भन्दैछ हो उहाँ सीएम हुनुभयो ठिकै छ, तर उहाँले आज यो कुराको उहाँले बिर्सिनु भएको छ कुरा क्याबिनेट एप्रुभलै भएको छैन। आफैले क्याबिनेट एप्रुभल आछ आफै मुख्यमन्त्री भएर भन्दैछ आज क्याबिनेट एप्रुभलै भएको छैन। अब सिक्किमको जनताले बुझ्नु पर्यो कस्तो मान्छे चाहिँ आज सीएम भएर बसेको छ। अनि त्यो कुरा अगाडि बढाउनु छ त्यसले म त्यसमा पर्छ चाहने लामो कुरा छ चाहिँ। अनि र अब यो कुराको तथ्यभित्र जुन म तपाईहरुको अगाडि कस्तो भनेर राख्न चाहन्छु भन्दा यो उहाँले जुन प्रेजेन्ट गरेको छ 16 तारिख है 10 वटा पोइन्ट छ। यो 10 वटा पोइन्टमा धेरै रिपिटेसन छ क्या। त्यही कुरालाई पछाडि फेरि सोधेको त्यही कुरा अगाडि ल्याएको छ, तर मेन कुरा 2-3 वटा छ। त्यसमा चाहिँ एउटा यो कुरा यो जुन म राख्न गइरहेको छु है, जुन उहाँले भन्नुभएको छ लेटर अफ इन्टेन्ट इलिगल हो, क्याबिनेट एप्रुभल भएको थिएन। पहिला एपी जैनकोला दिएको बादमा यो अर्को कन्सोर्टियममा दियो भनेर बुझ्नुभयो। र यो आरोपलाई चाहिँ अब अरू अन्य कागजहरू धेरै ल्याउन सक्थ्यो। हामी एसडिएफ पार्टी पावरमा थियौँ है, कागज हाम्रोमा कमी छैन, रेकर्ड हाम्रोमा कमी छैन। तर तपाईहरुको आज सिक्किमे जनता प्रेस एन्ड मिडिया सबैको अगाडि म कोर्टको कागज राख्न चाहन्छु। द अनरेबल हाई कोर्ट अफ सिक्किमको कागज हो यो र यो कोर्टको कागज हो। यसमा जजमेन्ट भइसकेको छ, यो अब्जर्भ भएर जजमेन्ट आएको कागज तपाईहरुले राख्न चाहन्छु। किन अरू कागज राख्दाखेरि त्यो होइन होला, त्यो फल्ला ढिस्काले लेखेको त्यो अर्को रिपोर्ट होला, तर यो कोर्टको कुरा फाइनल हो। र इन द हाई कोर्ट अफ सिक्किम एट गान्तोक है र रिट पिटिसन नम्बर 40 of 2005 को जजमेन्ट बाट के भन्छ हेर्नुस्। यो हाइड्रो पावर प्रोजेक्टको बारेमा छ। रिट पिटिसन सी नम्बर 40 of 2005 as provided under clause 589 of the National Electricity Policy 2005, the government of Sikkim prepared its own power policy to develop workable and successful models for private company partnership, namely letter of intent dated 26/2/2005, which reads as follows. अब नम्बर मैले यसमा के लेखेको यो हाइकोर्टमा उहाँले हाम्रो यो जुन वाद विवाद त्यो अनुसारले कागज हालेको छैन त। अब जसरी हाइकोर्टले हालेको छ त्यो सिधै पढेर जान्छु, कारण हामीले चाहेको मुद्दा यो भित्र छ। अब उहाँले भन्दैछ लेटर अफ इन्टेन्ट है नम्बर 1 उहाँले भन्दैछ उहाँले एपी जैनकोला दिएको छ भन्दैछ। उहाँको मेन आरोप नै त्यो छ एपी जैनकोला लेटर अफ इन्टेन्ट दिएको छ भन्दैछ है। र हाइकोर्टले के भन्दैछ भने लेटर अफ इन्टेन्ट चाहिँ एथिना प्रोजेक्ट प्राइभेट लिमिटेडलाई दिएको छ भन्दैछ। यहाँ हाइकोर्टको कागज यहाँनिर इट इज से द लेटर वाज गिवन टु एथिना प्रोजेक्ट्स प्राइभेट लिमिटेड नट टु एपी जैनको। क्लियर छ कुरा यहाँ छ। यो हाइकोर्टको कागज तपाईले हेर्दा पनि हुन्छ, पेज नम्बर 55 मा छ है। र लेटर अफ इन्टेन्ट फर डेभलपमेन्ट अफ 1200 मेगावाट टिस्टा स्टेज 3 हाइड्रो इलेक्ट्रिक पावर इन सिक्किम अन बुट अरेन्जमेन्ट भनेर चाहिँ यो लेटर अफ इन्टेन्ट दिएको छ। लेटर अफ इन्टेन्टको धेरै क्राइटेरिया छ। टु बी डेभलप्ड अन बुट भनेपछि बिल्ड ओन अपरेट ट्रान्सफर अरेन्जमेन्ट अन्डर जोइन्ट सेक्टर। उहाँले बादमा भनिबस्छ जोइन्ट सेक्टर भएको छैन, जोइन्ट सेक्टर भएको छैन। अन्डर जोइन्ट सेक्टर भनेर चाहिँ हाइकोर्टको कागजमा छ हेर्नुहोस्, इट इज क्लियर। तर यो एक दुईवटा क्वेसनको क्लियर गर्दै यो उहाँले राखेको त्यो 2.5 घण्टा क्लियर भइहाल्छ है। र एज पर द टर्म्स एन्ड कन्डिसन अफ स्टेट गभर्नमेन्ट रोयल्टी एट द रेट अफ 12% थाहा छ फर द फर्स्ट 15 years, then after 12% for the first 15 years, then 15% for the remaining 20 years. यो तपाईलाई थाहा छ। From the date of the 35 years from the date of commencement commercial operation at the end of which they shall be returned back to the government. एउटा कुरा छ नि उहाँले भन्दैछ किन चाहिँ कमर्शियल डेट अफ अपरेसन देखि मात्रै लिएको 35 years भनिरहेको छ नि। त्यो फेसबुकमा लेखेर त्यसैले चाहिँ सरकारले त्यही नै बोलिरहेको छ। वेयरएज यो लेटर अफ इन्टेन्टमा नै यो छ। लेटर अफ इन्टेन्टमा यो पास गरेको छ। यो एउटा एग्रीड एजेन्डा हो, त्यही कारण तपाईहरुले राख्न चाहन्छु। अर्को छ एसपीटीसी गभर्नमेन्ट अफ सिक्किम स्याल इन्भेस्ट
26% अफ द टोटल एमाउन्ट भन्दैछ। यो तपाईँलाई थाहा छ, सुनिरहनु भएको 26% इक्विटी स्टेट गभर्मेन्टको छ त्यो भित्र है। र अन्य कुरा त्यति इम्पोर्टेन्ट छैन है, म तपाईँलाई अगाडि राख्न चाहन्छु। अनि यो कुरा अर्को एउटा क्राइटेरिया सुनिराख्नुहोस्। यो जुन उनीहरूले आरोप लगाइबस्छ कि प्रोजेक्टमा किन पैसा ज्यादा हाल्यो, किन प्रोजेक्ट एनपिए हुन आँट्दा पनि पैसा ज्यादा हाल्यो, बादमा आउँदैछ यसको डिटेल आउँछ। तर अन द क्वेसन यो कागजमा घरिघरि पल्टाउनु मिल्दैन, थाक्छ। त्यही कारण तपाईँ राख्न चाहन्छु। उहाँले भन्दैछ होइन, हामीले 26% देखि किन 51% ओनरसिप राइट लियो, किन पैसा खर्च गर्यो, किन 60% लियो, किन यस्तो खालको त्यो खालको मात्रै उहाँहरूको आरोप छ क्या। अब यो पढ्यो भने क्लियर हुन्छ नि हो, सरकारले पनि अलिकति पढ्नु पर्यो नि हो, जनताले नै सबै कुरा पढेर सुनाइदिनु पर्ने। कहिलेदेखि हो, कहिलेसम्म गर्नुपर्ने हामीले हो। यो 2 पन्ना पल्टाएर हेर्नुहोस् न, तपाईँ छ त यहाँभित्र। एनिवे क्वेसन है, इन द इभेन्ट अफ स्टपेज अफ कन्स्ट्रक्सन अन द मेन प्रोजेक्ट कम्पनी बाई द डेभलपर फर अ पिरियड अफ मोर देन 12 months फर रिजन्स नट कभर्ड अन्डर फोर्स मेजोरी भनेको चाहिँ अनफोर्सिन क्यालामिटी भयो, नेचुरल क्यालामिटी भयो भने चाहिँ and for the reasons attributed to the developer and or abandonment of the project by the developer, the government shall, after giving due opportunity to the developer to resume the work, have the right to terminate the agreement. Number 1 हेर्नुस्, सबै राइट गभर्नमेन्टलाई दिएको छ एग्रिमेन्टले। त्यही कारणले गभर्नमेन्टले त्यो प्रोजेक्ट बन्द हुनु अब आँट्दाखेरि त्यहाँ कुनै नेचुरल क्यालामिटीले त्यसलाई ड्यामेज भयो भने त्यसलाई रिज्युम गर्नु भनेर त एग्रिमेन्टमै छ, बुझ्नुभयो। र यसको अझै डिटेल बादमा आउँछ। अहिले तपाईँले यति याद राख्नु, उहाँले भनिबस्छ नि, अस्ति त उहाँले भन्दै थियो त्यो भत्केको गाडीलाई किन पैसा हालेको भन्दै। अरे बाउ चिफ मिनिस्टर हुनुहुन्छ तपाईँ, भित्र के लेखेको छ हेर्नुहोस् न। भन्दैछ यत्रो ठुलो प्रोजेक्ट बनाएकोमा कुनै कारणले त्यो प्रोजेक्टहरू रोकियो भने र डेभलपर भाग्नु कोसिस गर्दैछ, कुनै कारणवश प्रोजेक्ट अगाडि बढ्नु सक्यो भने गभर्नमेन्टले हस्तक्षेप गर्दा हुन्छ भनेर लेखेको छ नि। हेर्नुहोस् पत्रकारले यो एग्रिमेन्ट हेर्नुहोस् तपाईँले यी पाउनुहुन्छ। अनि यो छ नम्बर 1 कुरा है। अझै अगाडि बढौँ। द साइलेन्ट फिचर्स अफ द पावर पोलिसी अफ द स्टेट गभर्नमेन्ट, द लेटर अफ इन्टेन्ट डेटेड 26/2/2005 एज फलोज। अब यो चाहिँ हाइकोर्टले इन्टरप्रेट गरेकै। अघि चाहिँ यो हाम्रो जुन चाहिँ छ हामीले यो लेटर अफ इन्टेन्ट लिएर दिएको एमएस एथिना कन्सोर्टियममा, तर हाइकोर्टले लेख्दैछ। हाइकोर्टले एक दुईवटा प्रश्न पढ्दा तपाईँले बुझ्नुहुन्छ के भन्नुभयो। लेटर अफ इन्टेन्ट जब हाइकोर्टले पढ्दा के भन्नुभयो भने that the independent power developer IPP provides for 12% of net energy to the state government. Clear? That the project would be offered for a period of 35 years from the date of commercial operation. High Court le bhandecha. That the government of Sikkim would have 26% of equity share under IPP. The respondent number 3 company. बुझ्नुभयो, हाम्रो चाहिँ 26% equity share हुन्छ भन्दैछ। That the IPP respondent number 3 would provide employment to the local skilled, semi-skilled and unskilled manpower. Most important कुरा यो यहाँ आइपुग्यो हेर्नुहोस्। एसडिएफ गभर्नमेन्ट जहिले पनि सिक्किमेको लाग्यो। तपाईँले हेर्नुहोस् यहाँ आज के भन्दैछ गोले हैन, हामीले सबै काम खतम गर्यौँ, सब स्ट्यान्डर्ड ड्याम बनायो, सबै कुरा नष्ट गर्ने एसडिएफ पार्टीले भन्दैछ, पवन चामलिङले भन्छ। तर आज भित्र कागज भित्र हेर्नुहोस् के लेखेको छ। र यस्तो कुराहरू लेखेर सिक्किम सुरक्षित रहोस्, सिक्किमले सुरक्षित रहोस् भनेर एसडिएफ पार्टीले त्यो भिजनरी काम गरेको। र हेर्नुहोस् यहाँ, द IPP independent power respondent number 3 would provide employment to the local skilled, semi-skilled and unskilled manpower. अब तपाईलाई यसको बारेमा अलिकति भन्न चाहन्छु। आज लगभग 400 जना इम्प्लोइजहरु चाहिँ एसकेएम गभर्नमेन्टले चाहिँ टिस्टा ऊर्जामा इन्गेज गरेको थियो। याद राख्नु यो के कारणले, यो क्लजले गर्दाखेरि, that is because of this clause. That the IPP respondent number 3 may surrender the allotment of the project back to the government of Sikkim if on completion of the DPR within the split time frame it has grounds to establish that the project is not techno-economically viable. However, on such surrender, the government of Sikkim shall not compensate towards expenditure incurred by the IPP. यो ठुलो बात विवाद छ। सबै खर्च हामीले ठेल्यो गभर्नमेन्टलाई होइन, कन्डिसन छ, सरकारको डिस्क्रिप्सन पावर छ। र तर हामीले त्यो जब क्षति भयो त्यति बेला हामीले त्यो 2011 भुइँचालो आयो, त्योभन्दा अगाडि हामीले बुझ्दाखेरि त्यो कम्युनिकेसन प्रब्लम थियो, ट्रान्सपोर्ट कम्युनिकेसन प्रब्लम हुँदाखेरि हामीले नै
त्यो ट्रान्सपोर्ट कम्युनिकेसन र भुइँचालो कारणले गर्दाखेरि इक्विटी इन्फ्युजन गरेर क्यापिटल इन्फ्युजन गरेर हामीले प्रोजेक्टलाई रिज्युम गरायौँ। यो छ। अनि अब हेर्दै जानुहोस् अर्को कुरा, हाइकोर्टले लास्टमा के भन्यो भने हेर्नुहोस्, आई एम देयरफोर कन्भिन्स दिस टर्म्स अफ पावर पोलिसी अफ द गभर्नमेन्ट अफ सिक्किम इज letter of intent dated 26/2/2005 are fully in consonance with the National Electricity Policy 2005 dated 12/2005 and provides for a transparent, fair and reasonable method for identifying the IPP which is apparently beneficial to the state of Sikkim. Clear छ कुरा? Clear? High Court ले भने letter of intent मा केही गडबड छैन, यो लेटर अफ इन्टेन्ट इन्ट्याक्ट छ, लिगली एकदम यो पर्फेक्ट छ, यसमा केही कुनै पनि छेडछाड भएको छैन भनेर हाइकोर्टले भन्नुभएको छ। र अब एक्सन टेकन बाइ गभर्नमेन्ट अफ सिक्किम विथ रेफरेन्स टु द सेलेक्सन अफ द रेस्पोन्डेन्ट नम्बर 3 फर इम्प्लिमेन्टिङ द इम्प्युम टिस्टा स्टेज 3 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट। अब हामीले छान्नु पर्यो नि त, अब प्रोजेक्ट भएपछि एउटा छान्नु त पर्यो, कसैलाई जिम्मा दिएर त्यसले काम गरेर प्रोजेक्टलाई खडा गर्नु पर्यो। र यसको बारेमा के गर्यो भने गभर्नमेन्टले approved by the cabinet and thereafter adopted by the state government was communicated to various established developers in the country and pursuant to which 5 developers namely उहाँले भन्दैछ नि हामीले खालि एथना कन्सोर्टियमलाई मात्रै काम दियो, एथना कन्सोर्टियमलाई मात्रै चेप्यो भन्दैछ, होइन। एकदम यो ओपन बिडिङ भएको छ। हेर्नुहोस्, नम्बर 1 एथिना प्राइभेट प्रोजेक्ट्स प्राइभेट लिमिटेड आयो, एनटीपीसी आयो, एनएसपीसी आयो, सतलज जल विद्युत एलटीडी, कस्मोस इलेक्ट्रिक सप्लाई प्राइभेट लिमिटेड कन्सोर्टियम आयो। जब 5 वटा कन्सोर्टियमले चाहिँ त्यो बिडिङमा चाहिँ पार्टिसिपेट गर्यो, अन्त त्यसको कम्पेरेटिभ पनि यहाँ छ। हेर्नुहोस्, द कम्पेरेटिभ स्टेटमेन्ट अफ एभल्युएसन अफ द अफर्स मेड बाइ द 5 हाइड्रो पावर डेभलपर्स इज स्टेटेड एज बिलो। यहाँ डल्लै छ। यसमा एथिनाले किन पायो भन्दा उसले सबै कुरा एक्सेप्ट गर्यो। एथिना कन्सोर्टियमले चाहिँ हाम्रो टर्म्स एन्ड कन्डिसन सबै गर्यो, लोकललाई इम्प्लोइमेन्ट दिनुपर्छ, 15 वर्षलाई 12% फ्री पावर दिनुपर्छ, त्यसको बादमा 35 वर्ष सकेपछि हाइड्रो प्रोजेक्ट स्टेटलाई फर्काइदिनुपर्छ भनेर सबै टर्म्स एन्ड कन्डिसन चाहिँ सिक्किम गभर्नमेन्टको चाहिँ मानेर उसले पाएको हो, उसलाई चेपेर ल्याएको चाहिँ होइन, एकदमै हुँदै होइन। अनि अरू जति हाइड्रो प्रोजेक्ट्सहरूको कन्सोर्टियम आयो, एनएसपीसी एनटीपीसीहरूले चाहिँ मानेन। त्यो उहाँहरूले चाहिँ भन्यो केवल हामी यो जुन हाम्रो कन्डिसन थियो बुट बिल्ड अपरेट ओन एन्ड ट्रान्सफर ब्याक 35 उनीहरूले भन्यो बु बिल्ड अपरेट ओन, उनीहरूले नफरमाउने बिल्ड अपरेट ओनमा उनीहरू माने, तर हाम्रो क्लज चाहिँ थियो बिल्ड अपरेट ओन एन्ड ट्रान्सफर। त्यो नमान्दाखेरि चाहिँ उहाँहरूसँग त्यो इन्गेजमेन्ट हुन सकेन। खास कुरा यो के भन्दैछ उहाँले, हामीले चाहिँ एथना कन्सल्टेन्टसँग चाहिँ मिलीभगत गरेर उहाँलाई मात्रै दियो, अर्कोको तानेर बोलाइदियो, होइन। यस्तो होइन, ओपन मिटिङ भएको छ यहाँनिर, टोटल ओपन मिटिङ भएर कम्पेरेटिभ स्टेटमेन्ट बनेको छ। यो हाइकोर्टको रेकर्डमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। त त्यसरी बेबुनियादी आरोपहरू आज फैलाइरहेको छ। कसले भन्दा मुख्यमन्त्रीले, अचम्मको कुरा चाहिँ मुख्यमन्त्रीले फैलाइरहनु भएको छ। अनि सानो कुरा पढ्न चाहन्छु, द हाई पावर्ड हाइड्रो पावर कमिटी इभ्यालुएटेड द कम्पेरेटिभ स्टेटमेन्ट अफ दिस 5 developers and concluded that only the offer received from MS Athena Consortium was in full compliance with the terms of the policy and project in the interest of the state of Sikkim. Clear छ, अरूले गरेन, यो क्लियर छ, यो हाइकोर्टको कागजमा छ है। यही भन्न तपाईहरुले अगाडि राख्न चाहन्छु। अनि अब अर्को अब्जर्भेसन के छ भने यो लास्ट अब्जर्भेसन हाइकोर्टले राखेको छ, no reasonable person could have any grievances against the power policy of the government of Sikkim or against the process of selection of respondent number 3 means Athena Consortium for implementing the impugned project as rightly contended on behalf of the state of Sikkim as the same were transparent, fair and reasonable. High Court observation clear छ यो कुरा। अब सिक्किमे जनताले बुझिदिनु पर्यो, यो जति आरोप लाउँदैछ आज मुख्यमन्त्रीले स्वयं 16 तारिक प्रेस कन्फरेन्स गरेर आरोप लाउनु भयो। हामीले लेटर अफ इन्टेन्ट 26/2/2005 इलिगली दियो, त्यो हाइकोर्टले क्वास गरेको, उहिले नै क्वास गरेको र यो जजमेन्ट तपाईहरुको अगाडि राखे। अनि अब तपाईहरुको अगाडि क्वेशन नम्बर 2 मा जान चाहन्छु। यो दुई तीनवटा क्वेशन चाहिँ मेन छ, अरु त्यति साह्रो मेन छैन यसमा कि तपाईले क्लियर जाओस्। उनीले क्वेशन नम्बर 2 मा के भन्दैछ भने फर्मेसन अफ टिस्टा ऊर्जा क्वेशन नम्बर 3
क्वेसन नम्बर 3 मा जाँदैछु म। सेयर सब्सक्रिप्सन एग्रिमेन्ट। सेयर सब्सक्रिप्सन एग्रिमेन्ट यो एकदमै इम्पोर्टेन्ट छ। यो कुराले मात्रै तपाईलाई क्लियरिटी हुन्छ यो प्रोजेक्टमा चाहिँ के भएको रहेछ है। उहाँले के भन्दैछ भने सुनिरहनु भएको होला, यो फेसबुकमा पनि लेखिरहनुहुन्छ है, उहाँ स्पेशलिस्ट हुनुहुन्छ अनि सरकारले त्यही कपी पेस्ट गरेर लाइक कमेन्ट गर्दै बसिरहेको छ। 7 वर्षसम्म विथ 7 years with effect of 2005 to 2012 गभर्नमेन्ट अफ सिक्किमले 26% इक्विटी सेयर टुलमा पाएन भन्दैछ। सुन्नु हामीले पाएन त 7 वर्षसम्म इक्विटी सेयरै पाएन भन्छ। नम्बर 1 इक्विटी सेयरको तपाईले लाभ पाउनुहुन्छ जब तपाईले क्यापिटल इन्भेस्टमेन्ट गर्नुहुन्छ। क्यापिटल इन्भेस्टमेन्ट भएको छ भने कहाँबाट इक्विटी सेयर पाउँछ? यो कुरा यति नै नबुझेर त्यो जिद्दी प्रकारले बोलिरहेको छ अरे। फाइल हेर न इक्विटी सेयर कहिलेदेखि इन्फ्युज गर्नु थाल्यो। गभर्नमेन्ट अफ सिक्किमले इक्विटी सेयर हाल्नु थाल्दाखेरि मात्रै त्यो सेयर पस्छ नि भित्र। अन्तको जग्गा बने त 26% को त्यो त इनबिल्ड हो। नि त हामीले 26% हाम्रो इक्विटी सेयर भनेको अघि मैले तपाईलाई त्यो टर्म्स एन्ड कन्डिसन अफ कन्ट्र्याक्टमा देखाएँ, लेटर अफ इन्डियनमा देखाएको छ। तर हामीले इक्विटी इन्फ्युजन गर्नु पर्यो, क्यापिटल इन्फ्युजन गर्नु पर्यो, त्यहाँबाट त्यो जग्गा पाउँछ त। र यति कुरा नबुझेर फेरि गलतफहमी फैलाइरहेको छ। फेरि उहाँ स्वयं भन्छ गलतफहमी फैलाउनेलाई हामी कानुन लाउँछ है भन्छ। अब आफै बढी घुमाउनुहोस् भन्नु क्या हो के हो। र अर्को कुरा इम्पोर्टेन्ट कुरा छ यो कुरा अघि मैले अलिक छट्टै टच गरेर राखेँ तपाईलाई त्यो फोर्स मिजुरी भन्ने कुरा याद गर्नु, किन कोट्याउनु मिल्दैन अघि मैले भनेको हैन। फोर्स मिजुरी अनफोर्सिन कुरा आयो भने चाहिँ सरकारले हस्तक्षेप गर्दा हुन्छ भनेको छ टर्म्स एन्ड कन्डिसन बुझ्नु भएन। र भयो अनफोर्सिन आयो कारण 2011 मा ठुलो भुइँचालो आयो। त्योभन्दा अगाडि मैले भने गुजर ल्याउँदाखेरि त्यहाँ ट्रान्सपोर्टेसन ब्रेकेज भएको रहेछ। अब ठुल्ठुलो इक्विपमेन्ट लानु पर्थ्यो होला, रोड कन्डिसन सही मिन्स पर्थ्यो होला, त्यो हुनु सकेन। ट्रान्सपोर्टेसन ब्रेकडाउन र 2011 स्पेसली 2011 को भुइँचालोले गर्दा टोटल पावर ब्रेकडाउन भएर गयो। अन्त सीएमले भन्दै थियो त्यो मरिसकेको कम्पनीलाई किन पैसा हाल्यो सुन्दैन हैन यो चाहिँ। तर सरकार चाहिँ सर अब यसरी जजमेन्ट हुँदैन हौ सीएम साहब। अलिकति टर्म्स एन्ड कन्डिसन के रहेछ, सरकारले के भनेर त्यो प्रोजेक्टलाई भिताएको रहेछ भने हेर्नु त पर्यो नि। लेखिरहेको छ त। अन्त फोर्स मिजुरी भयो भने चाहिँ सरकारले हस्तक्षेप गर्नु भनेर बुझ्नुभयो। अन्त त्यो त्यति मात्र होइन, यो हुँदाखेरि के भयो भन्दा गभर्नमेन्ट अफ इन्डियाले पनि मलाई अहिले भित्र पढेर जाँदा भेटिन्छ है। गभर्नमेन्ट अफ इन्डियाले पनि हस्तक्षेप गरेर भने कि सिक्किम गभर्नमेन्टले त्यो टिस्टा स्टेज 3 हाइड्रो इलेक्ट्रिक पावरलाई रिकभर गर, तिमीले गर्नै पर्छ हस्तक्षेप गरेर त्यसलाई रिकभरी गर भने गभर्नमेन्ट अफ इन्डियाले पनि हस्तक्षेप गरेको छ। सिक्किम गभर्नमेन्टले भनेको छ पैसा चाहन्छौ लैजाऊ है, लैजाऊ तर प्रोजेक्टलाई रिकभरी गर भनेर चाहिँ गभर्नमेन्ट अफ इन्डियाले भनेको छ। र यही कारणले गर्दा चाहिँ सिक्किम गभर्नमेन्टले चाहिँ त्यहाँदेखि इक्विटी इन्फ्युजन गर्न थाल्यो, इक्विटी इन्फ्युजन हुन थाल्यो। अब हाम्रो 26% थियो, यसको अहिले यहाँ आउँछ पल्टाउँदै जान आउँछ। यति बुझ्नु स्टोरी बुझ्नु पर्यो। 26% छ त्यो त्यसको मुताबिक इक्विटी इन्फ्युजन हुन थाल्यो। अनि अब उहाँले भन्दैछ हैन किन गरे 26% थियो त्यो पनि छोड्नु पर्ने, त्यहाँदेखि एकाउन्टको पुरै नगरेर 60 मा जानै नपर्ने भन्दैछ हैन। यही भन्दैछ छोड्नु पर्ने अरे, स्क्रैप गाडी अरे, काम नलाग्ने अरे। सरकार यसरी चल्दैन सर, सरकारले रुल एन्ड रेगुलेसनमा चल्छ। के हामीले कमिट गरेको छौँ, के कम्पनीले दिएको छौँ, के हाइकोर्टले तामिल गरेको छ हामीलाई हैन गर भनेर अर्डर दिएको त्यसलाई हामीले पुरा गर्नु पर्यो नि। यो मरेछ भनेर सरकारले डिसाइड गर्दैन यसरी हो। यो कुरा बुझ्नु नसक्दा चाहिँ उहाँले अफवाह फैलाइरहेको छ क्या। अनि तपाईहरुलाई अगाडि राख्न चाहन्छु यो सेयरको कुरा है। सेयर किन हाम्रो 51% भएर गयो। अब जब यो रोकेर गयो, प्रोजेक्ट रोक्यो, अब कुनै कारणले यता कन्सोर्टियम अगाडि बढ्न सकेन, स्ट्याग्नेन्ट भएर गयो र हामी गभर्नमेन्ट अफ सिक्किमले हामी स्टेप इन गर्नु पर्यो। हाम्रो 26% सेयर थियो, उनीहरुको 74% सेयर थियो। तर 74% सेयर स्टप भएर बस्दाखेरि 26% अगाडि बढ्नु पर्यो नि त। अन्त 26% को म सानो हिसाब बताइदिन्छु तपाईलाई। यो बुझ्नुस्, यो बुझेन भने अगाडि कुरा केही बुझिँदैन क्या। यो सेयरको कुरामा आएको छ। सेयर सब्सक्रिप्सन एग्रिमेन्ट नबुझिकन चाहिँ यो प्रोजेक्टको भित्र तथ्य सत्य हामी जानु सकिँदैन। सपोज 100 वटा सेयर छ, 100 वटा सेयर छ 1 रुपैयाँको छ भने 26 वटा हामीसँग छ, 70 वटा यता कन्सोर्टियमसँग छ, एथिना कन्सोर्टियम छ। एकपट्टि 26 एकपट्टि 74। अब सेयर बढा भने त हामीलाई सेयर हामीले 50 बढायो। सपोज वी इन्क्रिज द सेयर टु 50, 150 भयो। 150 मा हाम्रो सेयर कति आउँछ 26 मा 39 आउँछ। उहाँहरुको 74 कति आउँछ 111 आउँछ 111। हामीले 150 मा हाम्रो सेयर 39 पाउँछौं किन 26 भन्दा अगाडि त बढ्न सक्दैन नि त। दैट इज द क्यापिङ लिमिट। तर उनीहरु 74 उनीहरुले पाउँछ 111। तर
एथिनाले चाहिँ सेयर बढाएन नि त, हामीले सेयर फ्लोट गर्यो, उनीहरूले बढाएन नि त, बढाएन, किनेन पनि, उनीहरू केही हस्तक्षेपै गरेन, एज इट इज छोडिदियो। सिक्किम गभर्मेन्टले 50 वटा सेयर फ्लोट गर्यो, तर एथिनाले त्यो 50 वटा सेयरमा हात लगाएन। तर यो होइन कि उहाँले पाउँथेन भन्ने होइन, यो सेयर सब्सक्रिप्सन एग्रिमेन्टमा क्लियरली भनेको छ कि पहिला चाहिँ सिक्किम गभर्मेन्टले सेयर फ्लोट गर, त्यहाँदेखि कन्सोर्टियममा भएको यो 8 वटा कम्पनीले किन्नु पाउँछ भनेको छ, किन्नु भयो, तर उहाँले किनेन, नकिन्दाखेरि त्यो सेयर हाम्रोमा फर्केर आयो, गर्दाखेरि हाम्रोमा सेयर 37 वटा फर्केर आयो, प्लस उसले नकिन्ने सेयर चाहिँ 37 वटा भयो। 111 - 74 इज 37 वटा सेयर चाहिँ हाम्रोमा फर्केर आउँदाखेरि चाहिँ हाम्रोमा 39 थियो, 37 आयो, जोड्दाखेरि 76 भयो। हाम्रोमा 76 वटा सेयर भयो, उसकोमा भयो 74। त्यही कारणले हाम्रो चाहिँ त्यो कम्पनीमा पर्सेन्टेज अफ सेयर भयो 51। यसरी हाम्रो हक बढेको। अब बले साहबले बुझेन भने भन्नुहोस्, कुनै दिन पठाइदिउँला कागज पत्र, बुझ्नुहोस्। यस्तो नबुझिकन कुरा गर्नु हुँदैन क्या। न सिक्किम सरकारले सेयर किन्यो न बेच्यो, हामीले इक्विटी इन्फ्युजन गर्यौँ क्यापिटल कामको लागि, प्रोजेक्टलाई अगाडि बढाउन। उनीहरूले सेयर लान सक्थ्यो, तर सेयर लगेन उनीहरूले। सेयर नलाँदाखेरि त्यो सेयर हामीसँगै बस्दाखेरि हाम्रो सेयरको पर्सेन्टेज बढेर जाँदा विथ 51% वी बिकेम नट जोइन्ट भेन्चर, वी बिकेम सिक्किम टिस्टा ऊर्जा बिकेम अन्डरटेकिङ अफ सिक्किम गभर्मेन्ट। टिस्टा ऊर्जा चाहिँ सिक्किम गभर्मेन्टको हातमा आयो, सुन्नुभयो यो कुरा क्लियर। त्यसको बाद 60% पुग्यो, अहिले 60.8 मा चलिरहेको छ। यो प्रकारले भएको उहाँले चाहिँ हरेक कुरामा गलत नजरले हेर्दैछ नि त। त्यो सेयर किन बढायो भन्छ कि इक्विटी क्यापिटल इन्फ्युजन किन गर्यो भन्छ। हामीले क्यापिटल इन्फ्युजन गर्नु पर्यो, कारण हाम्रो लेटर अफ इन्टेन्टमा लेखेको छ फोर्स मिजुरीले भन्दैछ तिमीले हस्तक्षेप गर्नु सक्छ। त्यही माथि गभर्मेन्ट अफ इन्डियाले स्पेसली भने सिक्किम गभर्मेन्टलाई टिस्टा ऊर्जालाई एकदमै तिमीले रिस्टार्ट गर्नै पर्छ, यसलाई यतिकै राख्नु हुँदैन, कारण नेशनल हाइड्रो इलेक्ट्रिसिटीको हाइड्रो पावरको जरुरत छ। इन्डिया इज सफर डेफिसिट इन इलेक्ट्रिसिटी, र यत्रो ठुलो प्रोजेक्टलाई हामीले जान दिन सक्दैनौँ र हस्तक्षेप गर भनेर हामीले इक्विटी इन्फ्युजन गर्यौँ। 51% पुग्यो, त्यसको बाद 60% पुग्यो भन्दै दिएन। लागुसको मेन स्ट्रेस यस्तो छ नि त, मेन स्ट्रेस उहाँले त्यही नै भनिबस्छ, किन हाल्यो, किन पैसा त्यसै फ्याँक्यो, किन त्यो भत्केको गाडीमा पैसा फ्याँक्यो। यो है क्लियर छ। आज सिक्किमे जनताले पनि यदि बुझिदिएर जाओस् है यो कुरा। अनि अब एउटा कुरा राखौँ है तपाईँहरूको अगाडि, यो अहिले आउने रहेछ नेक्स्टमा, म ठिकै छ भन्नेवाला छु। यो तपाईँले क्लियर बुझ्नुहोस्। र सेयर सब्सक्रिप्सन एग्रिमेन्टमा हामीले हाम्रो सेयर हालेर त्यो कन्सोर्टियमभित्र हाम्रो कन्सोर्टियमको अरू मेम्बरहरूले नकिन्दाखेरि ब्याक फर्केर आयो र हाम्रो सेयर बढेर गयो। यसरी हामीले फेरि 60%लाई सेयर इन्फ्युजन गर्यौँ, त्यो पनि हाम्रो फर्केर आउँदाखेरि हाम्रोमा मालिकाना हक टिस्टा ऊर्जाको चाहिँ हाम्रोमा आएको चाहिँ यस्तो प्रकारले आयो। अनि यो तपाईँले बुझिदिनुहोस्। अहिले जुन मैले यो भने क्याबिनेटमा पास भएको छ, यो सेयर हामीले हाल्नुपर्छ भनेर क्याबिनेटमा पास भएको छ। हेर्नुहोस्, यो छ 9/5/2012 को क्याबिनेट मेमो हो। नोट फर कन्सिडरेसन अफ द क्याबिनेट, गभर्मेन्ट अफ सिक्किम हेज साइन इम्प्लिमेन्टेसन एग्रिमेन्ट। हामीले त्यो एग्रिमेन्ट सही गरिसकेको छौँ टिस्टा यो एथिना कन्सोर्टियमसँग for development of hydroelectric projects in the state of Sikkim. The implementation agreement signed with developers provide for infusion of Sikkim equity ranging from 10 to 20. Infuse गर्न पाउँछ भनेको छ। हाम्रो यो क्याबिनेटमा पास भएको र हामीले इन्फ्युज गरेको छौँ। अनि अर्को कुरा सुन्नुहोस्, यसमा लामो छ, म मेन कुरा मात्र राख्छु। PFC भनेको यो पावर फाइनेन्स कर्पोरेसन। अब पावर फाइनेन्स कर्पोरेसनले पैसा दिएर हालेको नि त हामीले। पावर फाइनेन्स कर्पोरेसनले पनि त्यही क्राइटेरिया राखेको थियो कि उसले भन्यो तिमीहरूले सेयर फ्लोट गर है। उनीहरूले इभन भनेको थियो तिमीहरूको सेयरको प्रफिटबाट लोन तिर्नु है, तर त्यो हुनु सकेन। जब सेयरै गएन भने प्रफिट कुरा आएन, ब्याक हाम्रोमा आयो। अन्त पावर फाइनेन्स कर्पोरेसनले क्राइटेरिया राखेको थियो सेयर चाहिँ तिमीले फ्लोट गर्नै पर्छ, अन्त मात्रै तिमीहरूको यो फाइनेन्सिङ हुन्छ भन्दा हामीले पावर फाइनेन्स कर्पोरेसनको क्राइटेरिया मानेर सेयर फ्लोट गरेको। पावर फाइनेन्स कन्सिडर द प्रपोजल अफ कोअपरेट लोन टु मिट गभर्मेन्ट अफ सिक्किम स्टेट अफ इक्विटी इन्फ्युजन इन आइपिपिस एचइपी भन्ने बुझ्नुभयो। उहाँले एक्सेप्ट गरे हामी इक्विटी इन्फ्युजन हामीले हाल्नु पाउँछ भनेर उहाँले लोन सेङ्सन गरिदिएको छ। यो प्रकारले छ। गभर्मेन्ट अफ सिक्किम सेयर साइन इक्विटी सेयर सब्सक्रिप्सन। त्यही कारण मैले इक्विटी सेयर एग्रिमेन्ट तपाईँले बुझ्नुहोस् भने with the private companies implementing the respective hydro projects
है गभर्नमेन्ट अफ सिक्किम सेल इक्विटी सेयर सब्सक्रिप्सन एग्रिमेन्ट विथ द प्राइभेट कम्पनीज इम्प्लिमेन्टिङ द हाइड्रो इलेक्ट्रिक हाइड्रो प्रोजेक्ट्स SPDCL सेल क्लियर अल आउटस्ट्यान्डिङ ड्युज अफ PFC यो लोनको कुरा हो र यसरी हामी अगाडि बढेर गएका छौँ। अनि अब तपाईहरुले एउटा कुरा बुझिदिनुहोस् है यो कुरामा मैले जुन अघि भने अहिले यताबाट यहाँ पढ्दा हस्पस हुन्छ। अब यो लाइन पढेर सुनाउँदा यो हामीले लोन किन लिनु पर्यो, हामीले लोन लिएर किन हाल्नु पर्यो, कसरी हाल्नु पर्यो, त्यसको क्राइटेरिया के रहेछ बुझ्नुहुन्छ तपाईहरुले। यो चाहिँ शेयर होल्डर एग्रिमेन्टको यो कपी हो। Considering the non-infusion of a major portion of equity by the members of Athena Consortium, उनीहरूले गरेन, मैले भने उनीहरूले गर्दैन, towards the second cost overrun of the project amounting to NRI 615 crores, who were under the sole obligation as per the SHA to infuse total equity towards the cost overrun and to achieve commissioning of the project, the government took the initiative. The government took the initiative on the intervention of the central government. Not on the intervention of the central government to meet the second cost overrun of the project by subscribing to fresh shares of the company. मैले भने त है यो गभर्नमेन्ट अफ इन्डियाले डाइरेक्ट गरेको गभर्नमेन्ट अफ सिक्किमलाई गर्नु भनेर उनीहरु भन्दैछ नि सिक्किम गभर्नमेन्टलाई किन सोधेर भन्छ अरे तल बडा बाबुले गर भनेपछि हामी के गर्नु भन्दै थिएन सिक्किम गभर्नमेन्टलाई नसोधिकन पो गरेछ सबै कुरा भन्दै थियो यस्तो थियो र पढ्नुपर्छ अलि पढेर सबै बुझिहाल्छ त र गभर्नमेन्ट अफ इन्डियाको इन्टरभेन्सन टु मिट द सेकेन्ड कस्ट ओभररन अफ द कम्पनी डाइरेक्टली अर थ्रु एनी गभर्नमेन्ट कम्पनी एन्ड डाइल्युटिङ द सेयर अफ द एथना कन्सोर्टियम। यो भनेको डाइल्युटिङ भनेको उसको सेयर कम्ती भयो नि, मैले भने हाम्रो सेयर 51% भयो उसको भयो 49, त्यसमा हामीले मालिकाना हक पाए। बुझ्नु भने कुरा पाउँछ भनेपछि उसलाई डाइल्युट गर्नु पाउँछ भनेपछि अन्त बोले साहबले भन्नुहुँदै थियो हामीले एथना कन्सोर्टियमलाई चेप्यो हामी त नकआउट गर्ने बढीको छौँ यहाँ देख्नु भयो नकआउट हुँदैछ हैन नकआउट हुँदैछ हाम्रो 51 49 पुगेछ नकआउट हुन थाल्यो 60 पुगेछ उ झन् डाउन हो 40 मा आइपुग्यो उसले बेबुनियादी आरोप लाउँछ के सर विदाउट एनी फ्याक्सन फिगर्स भन्छ नि